ये महानगरपालिका सत्याम मल्याक्क समुदाय पुनर्निर्माण जुगो थागुदु वंगु शुक्रबार पत्रकार सम्मेलन याना ये महानगरपालिका मेयर विद्या सुन्दर साक्य 2074 साल स्थानीय निर्वाचन निर्वाचित जुया बुयेथुङका निसे आतक थम सत्याम मल्याक्क समुदाय पुनर्निर्माण यानागु जानकारी ब्यादिल वेकल मरुसत कमल पोखरी दरबार स्कूल थिथि वडादुग ऐतिहासिक बहा बही देग चैते बिहार गुठीछे देवाछे लगायत सत्या मल्याक्क सम्पदाय पुनर्निर्माण जुगु जानकारी ब्यादिएको छ। एउटा महानगरपालिका देशको सबैभन्दा पुरानो नगरपालिका अरूभन्दा सुविधासम्म नगरपालिका भएको र कुनै पनि विदेशी या आन्तरिक पर्यटक आउँदाखेरि पहिलो पटक आउने काठमाडौँ हो आउँदाखेरि उहाँहरूलाई हामीले ती सम्पदा देखाउँछौँ हाम्रो बारे गौरवको कथा सुनाउँछौँ भने त्यो गौरवको कथा सुनाउनलाई निरन्तरता दिनलाई भुटियाहरूलाई प्रोत्साहित गर्नको लागि पनि त्यो हामीले ती बिहारहरू बनाउनको लागि ती देव घरहरू बनाउनको लागि ती मन्दिरहरू बनाउनलाई हामीले प्रशस्त बजेट विनियोजन गरेका छौँ जसले गर्दा एकपटक लगानीले वर्षौँ वर्षसम्म हाम्रो गौरव बनाउँछ एकपटकको लगानी अहिले बाह्र हामीले बनाउँदा एकपटक बनायो छ महिनापछि बिग्रिएको छ अहिले यो सम्पूर्ण वर्ष मन्दिरहरू बनाइसक्यो एकचोटि बनाएपछि मलाई कम्ती 50 वर्षसम्म बनाउनु पर्दैन पचास एकचोटिपटकको लगानी कम्ती 50 वर्ष या ठिक छ। अथे पत्रकार सम्मेलन वेकल स्वनिग दुनेलिसे स्वनिग पिनेया मेमेकु नगरपालिका दुनेया सम्पदा तेगु पुनर्निर्माण यान ये महानगरपालिका ग्वाली यार वैचनागु थायदिल स्वनिग पिने लुम्बिनिया बज्रयान महाविहार रामग्राम या पण्डितपुर क्षेत्र विकास जुम्लाय चन्दननाथ तेग लगाय संरक्षण व विकास लगायत या ज्यान जुगु थायदिल राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदारी गर्दै आइरहेका छौँ। यसै कार्यक्रम अन्तर्गत लुम्बिनीको बज्रयान महाविहार रामग्रामको पण्डितपुर क्षेत्रको विकास जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्यहरू भएका छन्। अथे पत्रकार सम्मेलनले मेयर विद्या सुन्दर साक्य महानगरपालिका दुनिया कला संस्कृति सम्पदा संरक्षण व प्रवर्धन लागि हरेक वर्ष सचिव करोत्तका मल्याक्क बजेट फ्यानागु थयादिल प्राथमिकताका साथ अघि बढाउँदै आइरहेको छ। 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आए पश्चात हाम्रो पहिलो प्राथमिकता नै 2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण एवं जीर्णोद्धार गर्ने कार्य भइरहेको सर्वविदितै छ। प्राचीन स्मारक संरक्षण एन 2013 कानुन व्यवस्था बमोजिम यहाँको कला संस्कृति सम्पदा संरक्षण तथा प्रवर्धनको कार्यलाई काठमाडौँ महानगरपालिकाले तयार गर्ने नीति तथा कार्यक्रम र बजेटमा विशेष प्राथमिकताका साथ व्यवस्था गरी हरेक वर्ष करिब रु 100 करोडभन्दा बढी बजेट च्याउँदै आइरहेको छ। पत्रकार सम्मेलनले ये महानगरपालिका मेयर विद्या सुन्दर साक्य पेदया दुनी ये महानगर सम्पदाय क्षेत्र यागु जायबारे जानकारी ब्यादिएको छ।